साथै प्रदेशका सातै खबरहरुको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश एकबाट। सार्वजनिक सम्पत्तिमाथि कति खेलाची हुन्छ भन्ने तथ्य सुनसरीमा पनि भेटिएको छ। इटरी पासमा रहेको काव्य वाटिका पनि यस्तै तानातानको शिकारमा परेको छ। काव्य वाटिका कहिले फन्ड प्राप्त, कहिले अस्पताल बनाउने होटबाजी त कहिले स्वास्थ्य चौकी बनाउने किचलो यथावत छ। पछिल्लो समय काव्य वाटिका ओडा कार्यालय बन्ने हल्लाले विवाद थप बल्झिएको हो। सुनसरी इटहरी पाँचमा रहेको काव्य वाटिका विभिन्न स्वार्थको चंगुलमा फसेको छ। सरकारी सम्पत्तिमाथि जम्मैको आँखा लागेपछि काव्य वाटिका लामो समयदेखि विवादित रहँदै आएको छ। करिब 3 बिगाह क्षेत्रफलमा फैलिएको वाटिका कहिले फन पार्क बनाउने, कहिले अस्पताल त कहिले स्वास्थ्य चौकी बनाउने होडबाजीले विवादित रहँदै आएको थियो। पछिल्लो समय ओडा कार्यालय बनाउने भन्दै एक समूह जुटेको छ। विभिन्न स्वार्थ समूहको कारण काव्य वाटिका अतिक्रमणमा परेको छ। हामीलाई लगेर त्यहाँ एक दिन मात्र जिम्मा दिनुहोस् न, हामी त्यो दैनिक के गर्नुपर्छ, हामीले त्यो गर्छौँ, त्यो वातावरण हामी सिर्जना गर्छौँ। त्यो ठाउँ जति हामीलाई प्रेम छ, स्थानीय जुन सरकारवालाहरू हुनुहुन्छ छिमेकी, उहाँहरूलाई जति माया छ हामीलाई पनि त्यतिकै माया छ नि। उहाँहरू सँगसँगै काम गरेका छौँ हिजोको दिनमा हामीले, अनि उहाँहरूसँगै फेरि काम गर्न सक्दैनौँ र सकिन्छ नि। 2060 स्थापना भएको साहित्यिक स्थल काव्य वाटिका क्रमशः दोहनको शिकार बन्दै आएको छ। पर्यटन तथा साहित्यको हिसाबले महत्वपूर्ण भए पनि स्वार्थ समूहका कारण निरन्तर अतिक्रमण हुँदै आएको हो। पर्यटनलाई प्रवर्धन गर्न भन्दै गत वर्ष प्रदेश सरकारको 60 लाख लगानीमा सडक निर्माण समेत गरिएको छ। काव्य वाटिका फन पार्क बनाउने भनेर बीच भागमा सडक बाटो निर्माण सँगै 2 वटा शौचालय निर्माण गरिएको छ। तर यो वर्ष स्वास्थ्य चौकी र ओडा कार्यालय बनाउने भन्दै धमाधम वाटिकाका वृक्ष ढालिएको छ। बहुमूल्य जातिका बोट बिरुवा, महत्वपूर्ण व्यक्तित्वहरूको मूर्ति समेत निर्माण गरिएको उक्त स्थानमा केही मूर्ति हराइसकेका छन्। स्थानीय सरकारको गैर जिम्मेवारीका कारण साहित्य वाटिका मासिन थालेको हो। र यो काव्य वाटिकाको बेग्लै अस्तित्व छ। यो अस्तित्व चाहिँ अहिले यो देखिराख्नु भएको छ तपाईँहरूले, यो जुन बाटो बनाउने काम भयो यो पैसा मात्रै खनाउने काम भएको छ, यसको केही भ्यालु छैन। बरु यो बाटो बनाउने ठाउँमा एउटा पुरानो एउटा हल बनाइदिएको भए त्यो एउटा बेटर हुन्थ्यो। संरक्षण गर्ने स्थानीय सरकार आफै डोजर लिएर काव्य वाटिका मास्नुले साहित्यको विकास होइन विनाश गर्न थालिएको सर्जकहरूको टिप्पणी छ। शुक्रबार 1 ओडा नम्बर 5 जनप्रतिनिधि नै गएर डोजर चलाएपछि कलाकर्मी लगायतले चर्को आलोचना गरेका छन्। काव्य वाटिका स्थापना कालमा 4 बिगाह क्षेत्रफल रहेको थियो। पछि घेरबार गर्ने क्रममा 2 बिगाह 19 कोठामा खुम्चिएको छ। ओडा भवनको लागि लामो समयदेखि सार्वजनिक स्थल खोजी गर्दा पनि नपाएपछि काव्य वाटिका विकल्प नभएको स्थानीय सरकारको जवाब छ। क्याम्पससँग पनि जग्गा माग्यौँ, अन्यत्र पनि हामीले ठाउँहरू खोज्यौँ, जग्गा नभइसकेपछि हामीले गरेको हो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। र त्यो चाहिँ के हो भने अब भरसक विकल्पहरू खोज्नु पर्थ्यो, अरू विकल्प भेटेको भए त्यहाँ नचलाउनु पर्थ्यो। विकल्प अन्त नभेटेको कारणले उहाँहरूले केही रुखहरू काट्नुभयो। काव्य वाटिका इटहरीको पहिचान हो। इटहरीको गौरवको रूपमा रहेको वाटिका स्थानीय सरकारले मास्न थालेको छ। स्थानीय सरकारले संरक्षण गर्नुको साटो मास्नुले स्थानीय सरकार संरक्षण भन्दा मास्नमा उद्धत भएको प्रष्ट हुन्छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश एक ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमिल सिन्हाको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। सीमानाका पुनः सञ्चालनको विषयमा सरकारको अस्पष्ट निर्णय हुँदा स्थानीय प्रशासनलाई सकस भएको छ। ठोस र प्रष्ट निर्णय नहुँदा महोत्तरीका स्थानीय प्रशासन अलमलमा परेका हुन्। सरकारले नयाँ प्रजातिको कोरोना भाइरसको रिपोर्ट हेरेर मात्र नेपाल प्रवेश गर्न दिनु भन्ने निर्देशन सहितको पत्राचार गरेपछि नाका सुचारू गर्नमा कठिनाई भएको स्थानीय प्रशासनको भनाइ छ। विदेशबाट नेपाल आउने यात्रुहरूको स्वास्थ्य सुरक्षा मौजी गर्ने गराउने भनेर आएको छ। त्यसको लागि के हो भने नाकामा हामीले स्वास्थ्य हेल्प डेस्कको व्यवस्था त छँदैछ, तर त्यसमा चाहिँ डाटा इन्ट्री गर्नुपर्ने र
त्यहाँ आउने चाहिँ यो अब्रोड रिटर्निङ म्यानेजमेन्ट सिस्टम अनलाइन फारम भरेर आउनुपर्ने हुन्छ। त्यसपछि यदि त्यहाँबाट भरेर आएन आकस्मिक कोही त्यस्तो मान्छे आयो भने त्यसको पनि व्यवस्था गर्नुपर्ने भएकोले त्यो म्यानेजमेन्ट गर्न हामीलाई लाग्छ आजदेखि हामी त्यो सुरु गर्छौँ। नाका खोल्न निर्देशन आए पनि कसरी खोल्ने विषयमा निर्णय हुन नसक्दा अझै अन्यल कायमै रहेको छ। महोत्तरीको मलिवाडा भिठा मोड मूल नाकाबाट मालवाहक बाहेक पैदल समेत ओहोर दोहोर गर्न दिएको छैन। सरकारले नाका खोल्न परिपत्र गरे पनि पहिलेको भन्दा झनै कडाई गरिएको स्थानीयहरूको भनाइ छ। सीमा नाका बन्द भएको कारणले यहाँका रोजीरोटी यहाँका तराईवासीका सीमामा बस्ने जो सीमालाई हर सधैँभरि रक्षा गरिरहेका हुन्छन् बिना वर्दीधारीका रूपमा यहाँका आम जनताहरूलाई कठिनाई भइरहेको छ। यहाँ बेटी रोटीको सम्बन्ध जोडिएको छ आजदेखि नै न यो पुरा पूर्वकालदेखि नै चलिरहेको छ। अहिले सीमा नाका खोल्ने सन्दर्भमा जुन मन्त्रालयबाट जुन निर्णय आएको छ त्यस अन्तर्गत महोत्तरीको सिडिओ साहबले सीमा नाका अहिलेसम्म खोल्नु भएको छैन झन् कडाई गरिराख्नु पर्छ। दुवै देशतर्फ नाता गोता परिवार खेतीपाती लगायत कारण सीमा क्षेत्रका बासिन्दाले आऊ जाऊ सहज बनाउन माग गरिरहेका छन्। सीमा क्षेत्रका नागरिक कोरोना महामारी अघि भारतीय बजारमा पुगेर सस्तोमा दैनिक उपभोग्य वस्तु किन्ने गर्थे तर नाका सिल भएपछि त्यो सुविधा पनि रोकिएको छ। आऊ जाऊ रोकिएपछि स्थानीयलाई सकस भएको छ। दैनिक उपभोग्य वस्तु समेत महँगो भएको छ र यसले वैधानिकता नागरिकलाई वैधानिक रूपमा आवाजावत बाटो मात्र खोलेको हो होइन। सीमामा आवाजावत त भइ नै रह्यो हो तर मूल त अहिले यातायातको अवस्था हो। धार्मिक सांस्कृतिक ठाउँहरू विवाह व्रत वृन्दका कुराहरू यो सुविधा प्राप्त थियो यो यथाशीघ्र खोल्नुपर्छ। यो बन्द गरेर यसको कुनै सार्थकता चाहिँ हामी देख्दैनौँ। नाका बन्द हुँदा तस्कर सँगको सेटिङमा तस्करी पनि हुँदै आएको छ। स्थानीय प्रशासनको सीमा अनुगमन र नियमन हुन नसक्दा सीमामा तस्करीका घटना बढेका हुन्। नाका पुनः सुचारू गर्ने निर्णय भए पनि दोहोरो अर्थ लाग्ने निर्देशनले स्थानीय प्रशासन अलमलमा छ। स्थानीय प्रशासन अलमलमा हुँदा स्थानीयलाई सीमा क्षेत्रमा थप सकस यसर्थ संघीय सरकारले प्रष्ट र ठोस निर्णय गरेर सीमा आउजाउलाई सुरक्षित र व्यवस्थित गर्न जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश दुई ब्युरोको सहयोगमा महोत्तरी सहकर्मी नवीन चौधरीको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। यस वर्ष चितवनमा मह उत्पादनमा गिरावट आएको छ। मह तथा महजन्य पदार्थको निरन्तर मूल्य वृद्धि भए पनि मह उत्पादन पछिल्लो केही वर्ष यता निरन्तर ओह्रालो लागेको छ। मह तथा महजन्य पदार्थको मूल्य र आयात निरन्तर बढे पनि यस वर्ष चितवनमा महको उत्पादनमा कमी आएको हो। सरकारी तथ्याङ्क अनुसार चितवनमा वार्षिक 400 मेट्रिक टन मह उत्पादन हुँदै आएकोमा यस वर्ष उत्पादनमा गिरावट आएको छ। चितवनको महको माग अत्यधिक भए पनि उत्पादनमा कमी आउँदा किसानको लगानी जोखिममा परेको छ। चरीचरण क्षेत्र साँगुरिँदै जानु शत्रु किराको प्रकोप आदिले मह उत्पादनमा कमी आएको आंकलन गरिएको छ। यद्यपि चितवनको महको माग अधिक छ तर उत्पादनमा कमी आएको किसानको भनाइ छ। मौरीको सङ्ख्यामा कमी भएको होइन सर, महको उत्पादन कमी भएको अनि एउटा महको उत्पादन कमी भएपछि मौरी पनि कस्तो हुन्छ बिस्तारै अलिक त्यो कर्मसँग मौरीको सङ्ख्या घट्दै गए घरमा सङ्ख्या घट्दै गएको अवस्था चाहिन्छ सर होइन, र मह चाहिँ उत्पादन कम भएकै हो सर। चितवनमा पाइने लोकल सेरेना मौरी कति छ भन्ने यकिन तथ्याङ्क छैन। यद्यपि करिब 20,000 घार गोला रहेको मौरी पालक किसान महासङ्घको तथ्याङ्कमा छ। कुल घारबाट करिब 400 मेट्रिक टन मह उत्पादन हुँदै आएको छ। विशेष गरी लकडाउनमा मौरी चरणको लागि स्थानान्तरण गर्न नसक्नुले पनि कमी आएको अनुमान गरिएको छ। यो सँगै जलवायु परिवर्तन, चिउरी समयमै नफुल्नु, तेलहन तथा तरकारी बारीमा विषादीको अत्यधिक प्रयोग बढ्नुले पनि मौरी सङ्कटमा परेको हो। कुनै वर्ष मह उत्पादन अलि बढ्ने र कुनै वर्ष घट्ने क्रमहरू चाहिँ छ। अब त्यसमा चाहिँ यो वर्ष र गत वर्ष चाहिँ अलिकति प्रतिकूल अब देशको प्रतिकूल अवस्था अब यो कोरोनाको कारण र यो अलिकति हावापानीमा आएको फेरबदलका कारणले गर्दाखेरि चाहिँ मह उत्पादन घटेको अवस्था चाहिँ रहेको छ। मौरीका लागि खास गरी चिउरी तोरी र अन्य फलफुलजन्य वनस्पति आवश्यक पर्छ तर पछिल्लो समय जलवायु परिवर्तनसँगै फुल समयमै नफुल्दा पनि मौरीको चरीचरण खुम्चिएको हो। मौरीको चरीचरणका लागि तरकारी बालीमा अत्यधिक विषादीको प्रयोग र शत्रु किराको कारणले समेत मौरी जोखिममा पर्दै आएको हो। यसर्थ मौरीको चरीचरणको विस्तार, विषादी प्रयोगमा नियन्त्रण र सुरक्षाका लागि नयाँ रणनीति बनाउन सकेमा मौरी पालन तथा मह उत्पादनमा वृद्धि गर्न सकिन्छ। टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा तुवान सहकर्मी दिलीप डल्लाकोटी को रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ।
गण्डकी प्रदेश सरकारले चालू आर्थिक वर्षको छ महिना अर्थात् पुष मसान्तसम्म 15% मात्र बजेट खर्च गरेको छ। चालू आर्थिक वर्ष 2077-78 को पुष मसान्तसम्म कुल बजेटको 15.32% खर्च भएको छ। मध्य अवधि समीक्षामा आइपुग्दा पनि बजेट खर्च अत्यन्तै न्यून भएको छ। गण्डकी प्रदेश सरकारको कुल बजेटमा 15% मात्रै खर्च भएको छ। चालू आर्थिक वर्षको 34,41,19,72,000 कुल बजेटमा 5,27,06,51,227 रुपियाँ खर्च भएको हो। अघिल्लो वर्षको तुलनामा यस वर्षको छ महिनामा करिब 15% बजेट बढी खर्च भएको प्रदेशको दावी छ। प्रदेशका अनुसार भौतिक पूर्वाधार विकास मन्त्रालयको छ महिनामा सबैभन्दा बढी 21.67% रकम खर्च गरेको छ। र मूलत अब यो अहिले हामी चाहिँ के छ भने प्रायः चाहिँ प्रदेश सरकार अन्तर्गतका चाहिँ जुन निकायहरूले चाहिँ बजेट कार्यान्वयन गर्छन् बजेट खर्च गर्छन् उनीहरूको चाहिँ पहिलो चौमासिकमा अत्यन्त न्यून नै हुन्छ प्रायः जस्तो चाहिँ यो हाम्रो चाहिँ एकुरेट खर्च भइसकेको आधारमा हामी चाहिँ यो डाटाहरू तयार गर्छौँ र कति चाहिँ त्यो चाहिँ इन प्रोसेसमा भएको खर्च भइसकेको तर यहाँबाट पेमेन्ट नभएको कारणले चाहिँ पनि यो अलिकति थोरै देखिएको हुन सक्छ। योभन्दा एक्चुअल चाहिँ योभन्दा बढी खर्च भएको अवस्था पनि हुन्छ। प्रदेशका विभिन्न मन्त्रालय तथा निकायतर्फ हेर्दा छ महिनामा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको पुष मसान्तसम्ममा 17.42% खर्च भएको छ। त्यसै गरी सामाजिक विकास मन्त्रालयको पुष मसान्तसम्म 12.99% खर्च भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 6.25% मात्रै खर्च भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको छ महिनामा 17.21% खर्च भएको छ। प्रदेश व्यवस्थापिकाको 40.06% बजेट खर्च भएको छ। मुख्य न्यायाधिवक्ताको कार्यालयको 22 स्थानीय तहमा 33% बजेट खर्च भएको छ। प्रदेश लोक सेवा आयोगको 4.94% खर्च भएको छ भने पुष मसान्तसम्म प्रशासनिक तर्फ 3.72% र पुँजीगत तर्फ 13.69% खर्च भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सबैभन्दा कम 2% मात्रै खर्च भएको छ। जस्तै जीवन रक्षा कोष जस्ता चाहिँ कार्यक्रमहरू कार्यान्वयन गइसकेका छन्। त्यसलाई चाहिँ पूर्व तयारी धेरै गर्नुपर्ने निर्देशिका बनाउँदाखि लिएर त्यो कार्यक्रम गराउँदाखेरि चाहिँ बजेट चाहिँ खर्च भएको देखिँदैन र कार्यक्रम चाहिँ दोस्रो तेस्रो चौमासिकमा हुने हुँदाखेरि खर्च कम देखिएको अवस्था हो। अघिल्लो वर्षको तुलनामा यस वर्षको छ महिनामा करिब 1.5% बजेट खर्च भएको छ। यस वर्ष धेरै योजनाको भौतिक प्रगति भए पनि भुक्तानी गर्न बजेट बाँकी रहेको छ। पहिलो चौमासिकमा 10-12% मात्रै बजेट विनियोजन भएकाले खर्च कम भएको सरकारी दावी छ। चालु आर्थिक वर्षको बजेट अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 8% बढी भएको सरकारी भनाइ छ। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। कृषि गरिरहेकाहरू कृषिमा समस्या भछन् भन्दै आतिरहेका छन्। कृषकको पक्षमा स्थानीय सरकारले नजर नलगाएको भन्दै आलोचना भइरहेका बेला लुम्बिनी प्रदेशको पहाडी जिल्ला गुल्मीको एक स्थानीय तहले कृषकलाई पेन्सन दिने व्यवस्थाको कार्यनीति पारित गरेको छ। छत्रकोट गाउँपालिकाले व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीद्वारा उच्च एवं दिगो आर्थिक विकास हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान गर्ने उद्देश्यले पेन्सन प्रोत्साहन भत्ता वितरण गर्ने योजना बनाएको हो। गुल्मीको छत्रकोट गाउँपालिकाले कृषकलाई पेन्सन दिने व्यवस्थाको नीति पारित गरेको छ। व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषिको विकासको लागि यस्तो नीति पारित गरिएको हो। कृषिबाट दिगो आर्थिक विकास हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान दिने भएको छ। स्थानीय सरकारको कृषक पेन्सनको नीतिले कृषकलाई राहत मिल्ने भएको छ। अभियानबाट गाउँपालिका कृषि र पशु क्षेत्रको उत्पादनमा आत्मनिर्भर भई निर्यात गर्ने अपेक्षा गाउँपालिकाको रहेको छ।
मैले यति लाखको बेचेको छु अर्थात् मैले यति हजारको बेचेको छु भनेर त्यो मूल्याङ्कन हुनुभन्दा तपाईँहरूको बेचेकोमा तपाईँहरूको लागत कटाएर तपाईँहरूको खुद आम्दानी कति हुनेछ त्यो खुद आम्दानीलाई हामीले लिएर तपाईँहरूको मूल्याङ्कन गर्नेछौँ। कार्यविधिमा गाउँपालिकाका अध्यक्ष संयोजक रहेको पाँच सदस्यीय पेन्सन छनौट समिति र उपाध्यक्षको संयोजकत्वमा चार सदस्यीय अनुगमन समितिको व्यवस्था छ। कृषकलाई पेन्सन दिने कार्यक्रमले युवा पुस्तालाई कृषिमा लाग्न हौसला मिल्ने आशा गरिएको छ। गाउँपालिकाको यस कार्यविधिले कृषकको तथ्याङ्क सङ्कलनसँगै वास्तविक कृषक पहिचान गरिनेछ। कार्यविधि संशोधन गरी कृषकको वर्ग अनुसार पेन्सन तोक्ने गाउँपालिकाको योजना छ। किसानहरूलाई तीन वर्गमा पशुपालन गर्ने अथवा कृषि गर्ने गरेर क वर्ग, ख वर्ग र ग वर्ग गरेर तीन भागमा हामीले उहाँहरूलाई विभाजन गरेका छौँ। क वर्गको कृषकलाई हरियो, ख वर्गको कृषकलाई निलो र ग वर्गको कृषकलाई पहिलो परिचय पत्रको व्यवस्था गाउँपालिकाले गरेको छ। कृषकले वर्ग अनुसार पेन्सन प्राप्त गर्नेछन्। कार्यविधि अनुसार पशु पन्छीको हकमा गाई, भैँसी, बाख्रा, बङ्गुर, कुखुरा, मौरी, स्थानीय हाँस र कृषितर्फ कागती, सुन्तला, अमिलो, आँप, लिची, तरकारी टनेल, च्याउ, कफी, उखु र भुइँकटर उत्पादनलाई गाउँपालिकाले प्राथमिकता दिएको छ। कृषकलाई पेन्सन दिने भनेपछि कृषि गर्न धेरैको सोच आएको छ। वास्तविक कृषकको पहिचानले कृषक पेन्सन कार्यक्रम नबुना हुने कृषकको विश्वास छ। होइन, हामी कृषकहरूलाई त मेहनत गर्ने त्यसको केही फाइदा हामीले पनि पाउनु पर्ने हो, तर के अरे गाउँपालिकाले हामीलाई त्यो कुरा केही जानकारी गर्दैन। मैले भैँसी पनि पाल्छु भनेर भैँसी दिने आधा पैसा बिहोर्ने भनेर मैले त्यो पनि हुन्छ भनेर ओके गएर उहाँ कुरा गरेँ, त्यसको पनि हामीलाई केही पुछनिजी गरेन। विवेक यो राम्रै हो, तर के अरे कारण हुन्छ हुन्न, तर दे राम्रो हो। कृषि अनुदानमा चरम बदमासी भइरहेको बेला स्थानीय सरकारले प्रोत्साहनको कार्यक्रम लागू गर्न थालेको छ। कृषिमा पनि पेन्सन हुने भएपछि कृषि क्षेत्रमा आकर्षण गर्न सकिने भएको छ। स्थानीय सरकारले ल्याएको नयाँ कार्यविधि सैद्धान्तिक हिसाबले उत्तम छ, तर वास्तविक कृषकले पेन्सनको सुविधा पाउँछन् या बिचौलियाले? यो सवालको जवाबको लागि केही समय अवश्य कुर्नै पर्ला। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महतराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। दैलेखको पञ्चकोशीको श्रीस्थान, नाभिस्थान, पादुका, धुलेश्वर, तल्लो डुङ्गेश्वर लगायत अन्य स्थानहरू आर्यघाटका लागि प्रख्यात मानिन्छन् र पञ्चकोशीको आगोले जलाएपछि स्वर्ग पुगिन्छ भन्ने मान्यताका साथ उक्त क्षेत्रमा पछिल्लो समय दाह संस्कार गर्नेहरूको संख्या बढिरहेको छ। पछिल्लो समय दुल्लु नगरपालिकाले श्रीस्थान, नाभिस्थान, पादुका लगायतका क्षेत्रमा शब्दाह निर्माण गरेको छ, जुन उचित मापदण्ड बमोजिम निर्माण गरिएका छैनन् र प्रयोगविहीन अवस्थामा रहेका छन्, किनकि ती शब्दाहहरूमा राखेर शबलाई चलाउन मिल्ने अवस्थाका छैनन्। ती शब्दाहहरू होचो रूपमा निर्माण गरिएका छन्। चिता निर्माण पश्चात आगो सल्काउन मिल्ने किसिमका छैनन् भने अर्कोतिर कोइला झर्ने र पानीको निकास समेत हुन सकेको छैन, न त तिनलाई प्रत्यक्षालयको रूपमा नै प्रयोग गर्न मिल्ने खालका छन्, जसका कारण उही पुरानो अवस्थामा नदी किनारमा पानीमाथि चित्ता तयार गरी शब जलाउने गरिएको छ। मापदण्ड नपुराएर शब्दाह निर्माण भएपछि प्रयोगविहीन भएका हुन्। तर यहाँ लास राख्दा हामी सलो चिन्ने भएको हुनाले अलिकति मिलेन, यो अग्लो बनाउनु पर्नेमा होचो भयो होला नि, त्यहाँ पोल्न नमिल्ने भएको हो। अरू सबै ठिक छ, अरू ओभानोमा बस्नलाई अरू सब ठिक छ, तर उचाइमा कम भयो। जो भन्नुभयो नि यो विषयमा कस्तो छ भन्नुहुन्छ भने त्यो इस्टिमेट अनुसार काम बनेकै छैन। इस्टिमेट त होला त, इस्टिमेट कति लगानी छुट्याएको थियो त्यो हामीलाई थाहा छैन। इस्टिमेट छुट्याए अनुसारको पनि यो के अरे जो हुनुपर्ने हो तीर्थस्थलमा, अनि हामीले इन्डियाको गौरीकुण्ड, केदारनाथ, बद्रीनाथ जहाँसँग जहाँ डुल्यौँ नि जसरी हुनुपर्छ, यो कुनै हालले पनि राम्रो खानु भएको छैन। पछिमा यो होचो भएर अनि यसको हम्पा किनाराबाट हम्पा हालेर दुईवटा हम्पा हालेर पानी चालु गरेर यसलाई धेरै उचो गराएर यसभित्रमा लास जलाउने प्रक्रिया फेरि आइन्दा हुन्छ, यसपालि हुँदैन। यो ठाउँमै भएको छैन, पानी चालु गर्नुबाट
हम्पा यसलाई फालेर यसको बीचबाट हम्पा हालेर पानी केही न केही पानी चालु गर्नु पर्यो यसबाट। यता दुल्लु नगरपालिकाले निर्माण कम्पनीले मापदण्ड अनुसार निर्माण नगरेको बताएको छ। मापदण्डमा आधारित रहेर निर्माण हुनुपर्ने भए पनि आवश्यक बजेटको समेत अभाव हुँदा सुविधा सम्पन्न शब्दाह निर्माण हुन नसकेको प्राविधिकको भनाइ छ। यसको माथि टपको डिजाइनिङ चाहिँ के हुनुपर्छ भने हामीले चाहिँ एउटा हामीले दिएको के थियो एउटा माथि एक धेरै अग्लो थियो त्यसमा एउटा आग लागि हुन्थ्यो त्यो जलाउँदा पनि त्यो आगोले चाहिँ क्षति नपुर्याउने गरेर चाहिँ डिजाइनिङ गरेको थियो तर के भइदियो हामीसँग एउटा कस्टिङको पाटो पनि फेरि कस्टिङ यसलाई कस्ने एउटा शब्दको न्यूनतम मापदण्ड समेत पुरा भएको छैन। मापदण्ड पुरा गरी निर्माण गरिएको शब्द प्रयोगविहीन जस्तै भएका छन्। शब्दाह निर्माणका लागि सरकारी बजेट खर्चिए पनि शब्दाह निर्माणमा भएको बदमासीले सबैलाई लजित बनाएको छ। शब्दाहमा समेत बदमासी हुन्छन् भन्ने अन्य स्थानमा झन् कति बदमासी हुँदो हो। जिम्मेवार प्रति दैलेखका अपुरा शब्दाहले प्रश्न गरिरहेका छन्। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। गोदावरी नगरपालिका 10 भागेश्वर टोलमा विगतदेखिको खानेपानी समस्या हट्ने भएको छ। जनप्रतिनिधिहरूको लामो प्रयाससँगै विगतका दिनमा 1-1.5 घण्टा लगाएर खाने पानीको जोह गर्दै आएका भागेश्वर स्थानीयको घर घरमा धारा आउने भएपछि समस्या टर्ने भएको हो। लामो समयको पानीको चरम अभाव अब टर्ने भएको छ। गोदावरी नगरपालिका 10 भागेश्वर टोलमा विगतदेखिको खानेपानी समस्या हट्ने भएको छ। वर्षौंदेखि पानीको समस्या झेल्दै आए पनि आँगनमा धारा आउँदा स्थानीयलाई राहत मिल्ने भएको छ। अन्य काम नै नगरी पानीको जोहो गर्नुपर्ने महिलाहरूलाई सजिलो भएको हो। खोला खोल्सी टाढा हुँदा पशु चौपायालाई पानी खुवाउने समेत समस्या भएको थियो। पहिलाको भन्दा त धेरै सहज भएको छ। अनि पहिला त कति रसीले तान्ने त उहीँ छुट्टिने बिहानै 4 बजे जान्थे पानी लिन इनारमा। अनि कहिले बाउडी रसी त्यही इनारभित्र पस्ने कहिले त्यस्तै आउनु पर्थ्यो। अनि त्यस्तै गाई बस्तुलाई पनि त्यस्तै हुन्थ्यो। विगतका दिनमा घन्टौँ लगाएर पानीको जोहो गर्नुपर्दा विद्यार्थीहरूलाई विद्यालय पठाउन समेत समस्या रहेको थियो। अब घरमै धारा आउने भएपछि सजिलो हुनका साथै धारामा पानी आएपछि सधैँ समयमा खाना खुवाएर केटाकेटीलाई विद्यालय पठाउन सजिलो भएको स्थानीयको भनाइ छ। रोड पनि बनाइयो, फेरि खानापानी पनि भयो। हामी इनार कुवाबाट पानी बोकेर खान्छौँ। वैशाख जेठ असार साउन भदौसम्म चाहिँ भनौँ हामी पानीले तडपिएका छौँ। अहिले हामीलाई सुविस्ता छ यो ठाउँमा, यो हुँदाखेरि यो पनि अधुरो छ। पानीकै कारण यस क्षेत्रको विकासमा समेत समस्या पर्ने भएकाले आफू निर्वाचित हुँदा गरेका बाचाहरू पुरा गर्न आफू निरन्तर लागि परेको बताउनुहुन्छ। खानेपानीको निकै समस्या, पानीभन्दा बढी भ्याकुता हुन्थ्यो। पानीमा यो रिजर्भ गरेको पानी हुन्थ्यो। त्यति बेला हामी बोट माग्दै आउँदा मैले देखेँ। अनि त्यहाँबाट उता गएर मन्दिरमा आफै मनमनै सोचेँ कि अब यो ठाउँमा कम्तीमा मैले जितेँ भन्ने खानेपानी बनाउँछु भन्ने सोच गरेर आएँ। त्यो पछि बाटोघाटोको कुराहरू मैले खानेपानी ठोकेँ हजुरको। खानेपानी कम्तीमा यो ड्रिल गरेर बनायौँ, 90 मिटर ड्रिल गरेको छु। लगभग अहिलेसम्म मैले वडाबाट 25-30 लाख रुपियाँ बजेट हालिसकेँ। अब लगभग 15-20 लाख रुपियाँ अब हाल्न पाएँ भने कम्तीमा यो प्रोजेक्ट सक्सेस हुन्छ। वर्षौंदेखि पानीको समस्या झेल्दै आए पनि आँगनमा धारा आउँदा स्थानीय खुसी भएका छन्। चुनावका बेला भोट माग्ने तर बाचा बिर्सिने जनप्रतिनिधिको आलोचना हुने गरेकोमा गोदावरी नगरपालिका 10 भागेश्वर टोलमा भने जनप्रतिनिधिले बाचा पूरा गरेका छन्। टिभी टुडे एचटी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा हामी नयाँ खबरको सङ्गालो लिएर पुनः उपस्थित हुने रहेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न पढ्न पनि सक्नुहुनेछ भने फेसबुक युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई विदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।